गाइज वेलकम ब्याक टु माई च्यानल सृजना ब्लग। आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म सन्चै छु। न्यू डे न्यू ब्लग। आज चाहिँ फेरि अस्ति हामी गएकै ठाउँमा जान लाग्छौँ 4-5 जना साथीहरू मिलेर। अनि अब अहिले त त्यहाँ झन्डा पनि गाडे हान्दै त्यो पनि देखाउँछु तपाईहरुलाई, हेर्नु होला। अब हामी जान्छौँ। हामी 2 जना चाहिँ यहाँ छौँ। अब 2 जना बाहिर छन्। अब हामी जान्छौँ है त। गाइज हामी चाहिँ आइसक्यौँ एउटा अगाडि। हामी 3 जना चाहिँ छौँ हैन। 3 जना 4 जना बुढाहरू पनि आएन। हामी सँगसँगै हेर्नु होला। आएर मेरो अर्के हेलो गाइज। हैन यति केही पनि नभनेको ट्विट हिँड्यो के यस्तो नि हुन्छ। वास्तव नि मान्छे हुन्छ बिचा लुङ्गी लाएर हिँड्नु जानी हैन। लुङ्गी लाएर हिँड्नु जानी गाह्रो भारी। कोही अगाडि ट्विट हिँड्यो। मलाई त सजिलो खालको लुङ्गी परेको छ। मलाई पनि गाइज म त हिँड्न जानी लाउन नि जानी। आइगा अब यतै ठोकी ला भाइ। मलाई कस्तो देखिएको छ साथीहरू भनिदिनु होला। अहिले सबजनाको ग्रुपमा आउँछ फोटो भिडियो। एकदम ब्युटी एकदम ब्युटी। उकालो चढ्दा चढ्दा हैरान एन त्यहाँ टाङ भिटरी आउन आधीहरू माथि। हामी अब कता उक्लिने उता उक्लिने होइन यता घुम्नु त्यहाँ उक्लिने र अस्ति चाहिँ हामी उताबाट उक्लेको थियौँ। आज चाहिँ हामी यताबाट उक्लिन्छौँ। सबैजनाले हेरिदिनु होला। मान्छे सो गाइज हामी चाहिँ आइसक्यौँ। हाय बुढाहरूलाई अगाडि लगाएको अहिले चाहिँ हामी चाहिँ पछाडि हाम्रो नयाँ दुलै कस्तो देखिएको छ। अहिले फोटो हिँड्दा हाल्छ गयो होइन। नेचुरल ब्युटी। कस्तो लाग्यो भनिदिनुहोस् त। लो लो चिच्चाएर मर्यो। अस्ति नै मैले जाऊँ भन्दाखेरि नआएन। सबजना भिडियो टिकटक बनाउन आएका छन्। आज चाहिँ एकदम रमाइलो भइरहेको छ। सबै साथीहरू आउँदाखेरि साथीहरू मै हो जेठो, सबभन्दा जेठो मै हो होइन। एकदम जेठो पनि एकदम राम्री पनि है। एकदम ब्युटी त हो न। गाउँ बेसी हेर्नु होला साथीहरू। ए हो हाम्रो गाउँ बेसी। मैले अस्ति ट्याके गरेर हाल्दिनँ। गोर्खा बुङकोट कुवा पानी भनेर हालेको थिएँ। ल पहिला भिडियो बनाउनु टिकटक बनाउनु के भन्नु भने आऊ आउँछु त। ए आमा यस्तो बोल्छ। सरी साथीहरू माइन्ड नगर्नु होला है। यतिकै हो बस केही हुन लाग्दैन क्या। सबजना कति राम्रो मान्छेलाई सब चाहिन्छ। मैले के कस्तो लागिरहेछ भन्नु त। कस्तो लागिरहेछ। गाइस झन्डा चाहिँ उठाइसक्नु भएको रहेछ। त्यही नि अब यस्तो गोता हालेर बनाउनु भएको छ। अब यसलाई अब के भनिन्छ त्यो त थाहा भएन होइन। तर यस्तो दामी नक्सा बनिरहेको छ। नेपालको झन्डा फहराएर गाइस ए कत्रो ठुलो। ओहो दुवैपट्टिबाट रहेछ नि त। गाइस हेर्नु होला कस्तो लाग्यो तपाईहरुलाई। अस्ति म घुम्न आएको ठाउँ नि यही हो। फेरि अब अहिले चाहिँ साथीहरुसँग आछौँ। अस्ति चाहिँ 2 जना मात्रै आथ्यौँ अनि अहिले 4-5 जना भएर आछौँ हैन।
हेर्नु यस्तो दामी बनाउनु भएको छ नि। अब यहाँ घुम्ने ठाउँ चाहिँ खतरा भन्छ। हेर्नु होला कस्तो लाग्यो तपाईँहरू कमेन्ट छोडिदिनु होला। उतापट्टिबाट दामी देख्यो। अब यतापट्टि फेरि पेन्टिङ गर्नुपर्छ। उतापट्टि चाहिँ खतरा देख्यो। फेरि हेर्न लुङ्गी फुत्की छ यस्तो डल्ली शिरदेखि पाउसम्म हेर्नु होला। लम्बो हेर गीत फेरि आज चाहिँ गाइज घाम पनि यस्तो मधुरो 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 लागिरहेको छ हेर्नु होला। सो अब चाहिँ हामी अब फोटो भिडियोहरू बनाउँछौँ। अब क्यामेराम्यान अर्कोलाई बनाउनु पर्ने होला। कस्तो बनाउने हेर पोस्टे। सो गाइज हामीले चाहिँ एउटा मात्रै मोबाइल लिएर थियौँ तर मैले चाहिँ एउटा मात्रै मोबाइल लिएर थिएँ नि त त्यही भएर फोटो मात्रै खिच्दा पाएन। फोटो मात्रै भिडियो मात्रै बनायौँ। अब चाहिँ हामी घर जाने बेलामा छौँ। कोही टिकटक भिडियो बनाउँदैछन् अझै बनाइभ्याएको छैनन्। अब एकछिनमा घर जाने अब ओइ घर जाने मेरो भएन सबै यहाँ वेटिङमा छन् होइन। अब हामी घर जानलाई वेटिङमा बसिरहेको छौँ। अब फोटो भिडियोहरू त खिचियो यसो घुम्न टिकटक बनाउँदैछन् है। गाइज अब यहाँ चाहिँ टिकटक बनाउँदैछन्। अब चाहिँ हामी चाहिँ अब एकछिनमा जाने होलामा अब एकछिनमा जाने हो। आएको पनि अब 1 घन्टा हुन लाग्यो। भिडियो चाहिँ बनेको छैन कि अब अस्ति पनि बनाएको थिएँ नि त यो ठाउँको भिडियोहरू अनि त्यही भएर मैले लामो भिडियो चाहिँ नलिएर आउनु लाग्यो। त्यसै 4-5 मिनटको भिडियो हुन्छ होला। त्यो भयो जति भिडियो बनाउनु सक्यो त्यति नै राम्रो हो। तैपनि थोरै भयो नि लिएर आउँछु भिडियो चाहिँ। अब हामी घर जाने होइन माइली कस्तो लागिरहेको छ त? कोही ठिङ्ग उभिएर हेर्ने दर्शकबिन हुन हामी चाहिँ दर्शकबिनहरू हौँ। उता त घुमेर आइसक्यौँ। अब हाम्रो नयाँ मान्छेलाई घुमाउन ल्यायौँ हामीले चाहिँ नयाँ मान्छेलाई घुमाउन ल्याएको हामीले चाहिँ हामी पनि अस्ति आएर गएको हो। त्यही पनि होइन डान्स कस्तो भइरहेको त? एकदम रमाइलो। कस्तो लागिरहेको भन्नुहोस् न त? एकदम रमाइलो लागिरहेको छ। एकदम रमाइलो लागिरहेको छ अरे उनलाई चाहिँ। उहाँ देख्नुभयो बेसी रमाइलो लाग्यो अरे उनलाई चाहिँ होइन। फर्स्ट टाइम आएको रे त्यही पनि रमाइलो लाग्यो। यता फर्केर भन्नु न। फर्स्ट टाइम आएको गाइज रमाइलो लाग्छ। एकदम खुसी छु म। अनि अब के भन्छ अरे अस्ति हेमा कालै कालो लागेको रहेछ गाइज। लु अब म घर जाने बेला बनाउँछु थोरै भयो नि भिडियो अब। सो गाइज अब चाहिँ हामी घर जान्छौँ। अब हाम्रो यति नै घुमघामको लागि आजको लागि चाहिँ। अब नेक्स्ट डे नेक्स्ट भिडियो लिएर आउने छु। अहिलेको लागि बाई बाई। अब हामी घर जान्छौँ।